दुर्गम क्षेत्र का मान्छेहरु हुनुहुन्छ त्यहाँबाट चाहिँ काठमाडौँ आउनु पर्यो एक्लै आउन सकिएन कतिपय केटाकेटीहरु हुन्छन् कतिपय महिलाहरु पनि हुन्छन् कतिपय वृद्धहरु पनि हुन्छन् उहाँहरुले ती ठाउँबाट यहाँ आउँदाखेरि उहाँहरुको लाखौं रुपैयाँ खर्च हुन्थ्यो खाली एकजना मान्छे बाहिरबाट आउने मान्छेको 6-7 हजार मात्रै खर्चको अनुमान गर्ने हो यहाँका चाहिँ होटलहरुमा बसेको त्यसपछि ट्रान्सपोर्टेसनको खर्चको मात्रै तपाईहरुले चाहिँ मूल्यांकन गर्ने हो भने करिब 3 लाख भन्दा बढी मान्छे जो यहाँ आउँछन् त्यसमा मोटामोटी 2 अरब भन्दा ज्यादा उनीहरुको चाहिँ व्यक्तिगत खर्च भइराख्या अवस्था थियो अब यो खर्चको भार चाहिँ पासपोर्ट बनाउने सन्दर्भमा या बाहिर जानुपर्ने भिसा बनाउनु पर्ने सन्दर्भमा या चाहिँ यो त्यसका लागि चाहिने पुलिस रिपोर्टको सन्दर्भमा यो भार उहाँहरुलाई पर्ने छैन यो बीचमा यो सरकार गठन भइसकेपछि कतिपय विगतका सरकारले पनि यसमा मेहनत गरेको छ यो अन्तर्राष्ट्रिय जुन हाम्रो सम्बन्ध छ परराष्ट्र जुन सम्बन्ध छ यसलाई हामीले राष्ट्रिय स्वाभिमानमा आधारित बनाउने यसमा राष्ट्रिय एकता लाई मजबूत गर्ने गरेर यो सम्बन्धलाई अगाडि बढाउने र हामीले अन्तर्राष्ट्रिय सम्बन्धलाई परस्पर लाभका आधारमा पनि हामीले यो सम्बन्धलाई विकास गर्ने गरेर यो सरकारले अगाडि बढिराखेको छ अहिलेको अवस्थामा अन्तर्राष्ट्रिय सम्बन्धहरु दुई देशको बीचका सरकारहरुका बीचमा परस्पर राष्ट्रिय मैले भनिसकेको छु राष्ट्रिय स्वाभिमानलाई आधार बनाएर राष्ट्रिय एकतालाई आधार बनाएर र जनस्तरमा जुन हाम्रा विभिन्न छिमेकीहरूसँग सम्बन्ध छ त्यसलाई पनि घनीभूत गरेर हामीले चाहिँ अगाडि बढ्नुपर्ने अवस्था छ यसमा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध विदेश नीति विशेष गरेर पार्टी पार्टीको छुट्टै हुने कुरा मात्रै होइन कि यसमा सबै पार्टीहरूका बीचमा चाहिँ सहमति हुन सकोस् हामी विदेश नीतिका बारेमा रक्षा नीतिका बारेमा हामी एकै ठाउँमा पुग्न सकौँ भनेर हाम्रो कोसिस छ प्रयत्न छ र यदि कसैको अरु पार्टीहरुको पनि त्यो अपेक्षा छ भने सरकार त्यसमा चाहिँ दृढतापूर्वक उदारतापूर्वक सबैका विचारहरुलाई राष्ट्रिय सहमतिका लागि ग्रहण गर्न तयार रहेको कुरा पनि म साथीहरुसँग स्पष्ट गर्न चाहन्छु सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरुमा पनि स्पष्ट गर्न चाहन्छु